अहिले चाहिँ जोम्सा रेस्टुरेन्ट बारको चाहिँ फाउन्डर उहाँ हुनुहुन्छ 49-36 गुरुजी, तपाईँ चाहिँ पहिला सिङ्गापुरमा कति सालमा भर्ती जानुभयो अनि कसरी सिङ्गापुरबाट चाहिँ नेपाल फर्किनुभयो अनि के नेपालमा अहिले चाहिँ कसरी सङ्घर्ष गरेर चाहिँ तपाईँको सङ्घर्षको कथाहरू सुनाउनु व्यापार व्यवसायको बारेमा कति सालमा भर्ती हुनुभयो? 75 सालको भर्ती हो हजुर। म त्यो पूर्वबाट चाहिँ 49-36 नम्बर चाहिँ होइन हजुर। मेरो नाम चाहिँ यहाँबाट भर्ती भएर गएँ। अब त्यस्तै अब उहाँ चाहिँ अलिकति प्रमोसनको विषय कुरा लिएर चाहिँ अलिकति पूर्वेली पश्चिमेको झगडा भयो हजुर। झगडा भएर चाहिँ पूर्वेली टोलीले चाहिँ लगभग 93 जना टोली हामी आयौँ होइन हजुर। आयौँ अब कतिजना त दुःख पाएर धेरै दुःख पायौँ, कतिजना त यसो खेतीपाती किनेर व्यवसाय गरेर बस्नु राम्रै भयो। त्यस्तै गरेको अलिकति पक्षपाती नै भयो, पक्षपाती भएर नै भयो। त्यसले गर्दाखेरि यो हामी गरियो 3 महिना चाहिँ केस चल्यो, सिभिल केस चल्यो हजुर। सिभिल केसमा 3 चोटिमा अब पहिला सुरुदेखिको पोइन्ट नछोड्नेले चाहिँ घरतिर सबै आउनु पर्यो। लास्टको बहिनमा चाहिँ माफ माग्नेहरूले चाहिँ माफ मागेर ड्युटी गर्नु पायो भने जागिर यता उस्तै गयो उनीहरूको है। त्यस्तै भयो, म चाहिँ अब धेरै 4 वर्ष भइसक्यो छुट्टी जानु पाइँदैन हजुर। ए त्यो 3 वर्ष पाएपछि छुट्टी आउनु पर्ने, 4 वर्ष भयो छुट्टी आउँदैन, छुट्टी पाउँदैन, के कारणले? खास स्पोर्ट्स गर्थेँ त्यो जिसी टिमबाट खेल्थेँ हजुर। यसपालि चाहिँ अब यो अप्रिल महिनामा चाहिँ फाइनल सिद्ध्याउनु पर्ने थियो, फाइनल सक्नुपर्ने थियो, फाइनल गेम खेल्ने मान्छे नभएर फुटबल यसपालि गेम खेल्ने मान्छे छैन, फुटबल खेल्नै पर्छ भनेर मेरो छुट्टी निस्किसकेको थियो पहिला होइन हजुर। निस्किसकेको थियो अब छुट्टी काटियो मेरो त्यो अब के खेलिदिनु पऱ्यो भनेर अब पहिला छुट्टी नआएसम्म रेक्रुटै भन्छ हजुर। त्यही हुन्छ भनेर त अब सम्किनै पऱ्यो हजुर। अब छुट्टी काट्यो कार्गोको सामान पुरा प्याक भइरहेको थियो रुममा हजुर। अब होइन सबै अब आमालाई यति, बाबुलाई यति, दाजु चेलीबेटीलाई यो सबै सामान तामा सब खरिद गरेर प्याक छ होइन हजुर। त्यो सबै क्यान्सल भएर अनि परि गइयो त्यसमा ए त्यो फाइनल। अनि तपाईँले पनि उसले माफ माग्नु भएन? माफ मागिएन ए दिक्कै भइसक्यो, वक्का पनि भइसक्यो, प्रमोसन नपाउने हजुर भइसक्यो। प्रमोसन त अब कुरै नगरौँ पहिला फर्स्ट छुट्टीमा होइन हजुर। तर अब दिक्कै नै भइसकेको थियो अब ए 2 पैसा कमाइहाल्यो अब 4 वर्षको 2-4 पैसा कमाए हजुर। जानै पऱ्यो नि केही छैन भनेर चाहिँ अनि अब लागि परियो सबैजना हजुर। लागि पर्ने जति चाहिँ सबै घर। अनि तपाईँ चाहिँ तपाईँहरू चाहिँ 79मा चाहिँ तपाईँ नेपाल चाहिँ कहिले आउनुभयो त डिस्चार्ज? कति समय याद छ? महिना कुन छ? 80 सालको अक्टोबर महिनातिर आयो ए 79को अक्टोबर महिनामा। कतिजना आउनुभयो कि एउटै प्लेनमा चार्टर भएर आयो? जस्तै 10 जना 10 जनाको ग्रुप गर्दै निकाल्यो ए। अब पहिला त्यो केस हेरेर रोलबाट ए हजुर 10 जना एउटा फ्लाइट निकाल्यो हजुर। सेकेन्ड फ्लाइट फेरि 10 जनाको त्यस्तै गर्दै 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 93 जना सडक। तपाईँ चाहिँ कुन ग्रुपमा पर्नु भएको थियो? 10 जनाको लास्ट ग्रुपमा पऱ्यो ए। लास्ट ग्रुपमा 1 महिना जति चाहिँ अब घुम खेल ड्युटी गर्नु पर्दैन, अब अखिल पनि जाने नै पर्यो भनेर अब हामीलाई लास्टमा पर्यो ए। तपाईँ लास्ट ग्रुपको चाहिँ लास्ट ग्रुपमा आउनुभयो होइन? अनि त्यहाँ आउने चाहिँ सबै कपरोलदेखि मुनि हो कि? कपरोल देखाउनु सिपाहीहरू धेरै, सिपाही धेरै, कपरोल थोरै हजुर ए। त्यसपछि आएपछि अनि तपाईँले अनि नेपाल आएपछि पेन्सनको हक हुने जतिले पेन्सन पाइ गए हजुर। ए पेन्सनको हक नहुनेहरू त जस्तो अलिअलि 2-4 पैसा कमा त्यो मात्रै लिनु पायो नि ए हजुर। अब नकमाउने जस्तो त्यस्तै। अनि त्यही भनेपछि 79को अक्टोबर नेपाल आएपछि अनि हजुरले चाहिँ के व्यवसाय चाहिँ गर्नुभयो? व्यवसाय म आएर यहाँ झापामा गएर हजुर खेतीपाती 30 सालमा आएर 42 सालसम्म खेतीपाती गरेँ। झापामा खेतीपाती गर्नुभयो? खेतीपाती गरेँ हजुर। अनि त्यहाँबाट 42 सालमा साह्रै गर्मी भयो, मेरो नानीहरू 3 थियो, पहिला भर्ती नभइकन एउटा थियो अनि उसलाई चाहिँ बोनस गरेर राखेर 2 त्यो छोरी हजुर छोरी हो हजुर 35 सालको हजुर
अनि एउटा 40 वर्षको छोरा हजुर यो दुईटालाई चेपेर आएँ म हजुर यहाँ फेरि पाडा है हजुर पाडा जन्मस्थान त यहीँ हो हजुर यहीँ पर्थ्यो हजुर अनि त्यहाँदेखि यहीँ व्यवसाय गरेर बस्यो हुटा सुटा अरू अरू के गर्दै बस्यो हजुर ठेकापट्टे काम पनि गरेँ ए हजुर ठेकापट्टा लाइसेन्स साइसेन्स निकालेँ ठेकापट्टा काम पनि गरेँ अनि ठेकापट्टा लाइसेन्स नातिले चलाउँदैछ ए हजुर हजुर नातिले दिएको छ नातिको मन्दिर नाम दिएर उसले तपाईँको ठेकाको नाम नाम सरी गरिदियो अहिले तपाईँको त्यो ठेकापट्टाको कम्पनीको नाम चाहिँ के हो निगुरुजी शेर्पा निर्मल सेवा ए शेर्पा निर्मल सेवा त्यसपछि त्यो गरिराख त्यसको अलावा के गर्नुभयो त्यहाँबाट चाहिँ अब होलसेल पसल गरेँ मैले यो ठाउँमा आएर पाउवा भन्ज्याङमा पाउवा भन्ज्याङमा आएर ठुलो होलसेल दुई चारवटा गाडी थियो हजुर तिनवटा गाडी थियो ट्रक हजुर अनि अहिले झापावाडा यहाँ माल सेल गर्ने काम गरी हजुर त्यस्तै गरेर गर्दै अहिले चाहिँ अब ठुलो भएर छोडेको अहिले चाहिँ यो जोम्सा भन्नेमा अहिले चाहिँ कुन अब यो जोम्सा होटल पनि छोरीले चलाउँछ ए हजुर म त केही गर्दिनँ ए म अब छोरा नि कमाउने छोरी नि सबै कमाउने कमाउने भयो हजुर त्यसले गर्दा म चाहिँ न्युटाउनमा छु न्युटाउन अहिले चाहिँ जस्ट रिटायरी लाइफ भन्नु पऱ्यो सबै उबाट होइन बरु साथीभाइसँग गफ गर्ने ए हजुर बस्ने रमाइलो गर्ने अनि त्यो भइसकेपछि तपाईँको चाहिँ 79 कुन उमा चाहिँ खास अब कसरी चाहिँ सुरु भयो भन्नु न त्यो कथा बाँड्नुहोस् न त्यो कसरी चाहिँ 79 त्यो कान्ड चाहिँ सुरु भयो यो कथा त्यही हो जस्तै 18 जनक नायकमा एक नम्बरमा थियो यो पूर्वको यो माथि सिनामतिरको एउटा 45-72 नम्बर पृथ्वीनारायण बकिम नाम चाहिँ नम्बर 45-72 नम्बर चाहिँ होइन हजुर त्यो मान्छे एक नम्बरमा थियो होलदार हुने होला तिनवटा फित्ता लाउने सार्जन सार्जन हुने होला हजुर हजुर त्यो मेरो सेक्सन कमान्डर गुर्दी मेरो रेक्रुटिङमा सेक्सन कमान्डर गुर्दी हजुर त्यो मान्छे हरेक कुरामा एक मान्छे एकदम भलिबल पनि खेल्थ्यो फुटबल पनि खेल्थ्यो सबै कुरा स्पोर्ट पनि सबै गर्ने डिसी टिमबाट खेल्थ्यो राम्रो त्यो मान्छे त्यो मान्छेलाई सत्य हटाएपछि त्यो मान्छेले हात उठाए हजुर लो भाइ हो अब म त्यो पेन्सन जाने भाइहरू लो के अरे अब तपाईँहरू के अरे राम्रोसँगले गरिखानु होला ड्युटी गर्नु होला भनेर भन्ने कुराहरू अनि त्यसो भनेपछि अब त्यहाँ भरे लिडर लिडर निस्क्यो नि त त्यहाँ अब लिडरहरू चाहिँ अब सबै कुरा पृथ्वीनारायण बकिम चाहिँ यसपालि यो सार्जन लगायो भने यसले बिल्ला लगायो भने यसले चिफ इन्सपेक्टर भेट्छ यो लास्टमा गएर अनि त्यसले गर्दा पूर्वीलीलाई अलिकति हेल्प हुन्छ भनेर चाहिँ सबैले गेस गरेको थियो होइन त्यो मान्छे स्वाद काटेपछि अब सक्यो हजुर त्यसले गर्दाखेरि चाहिँ अनि अब सबै उठ्यो अब त्यो जुन अलिकति टाठो बाटोहरू पुरानीहरू हामी त मसिन अब भर्खर नयाँ केटाहरू त्यति हामीले बस्दै थिएन हजुर त्यो दुनियाँ त्यो के अरे राजनीतिक चाहिएको थिएन हजुर हामी त एउटा के भने ड्युटी गर्नु गएको सिङ्गापुर सरकारको हजुर ड्युटी गर्नु गएको एउटा पैसाको लागि गएको प्रमोसन लिनु गएको नि होइन हजुर पैसा कमाउनु गएको होइन जीवन सुधार्न गएको हजुर अब त्यो पुरानीहरू चाहिँ अब त्यही हो नि अब अलिकति मान्छेलाई के भन्छ रेक्रुटलाई के भन्छ कि एउटा कथा छ नि सुविधामाथि सुविधा सुविधा हजुर हजुर त्यस्तै भयो कि हजुर अब भर्ती भएन भनेर मैले अरे हरेक गरेर भर्ती भएर गएँ भर्ती भएर गएपछि अब सबै कुरा ड्युटी फटेको सबै फिटफाट भइगयो कम्पनीमा जोइन पनि भयो कम्पनीमा के अरे रेक्रुट पनि पास भयो कम्पनीमा जोइन पनि भयो एकदम ठिक भयो अब चाहियो के भन्दाखेरि त प्रमोसन चाहियो अरे अब पैसा कमाउनु गएको हो नि त खास त हजुर प्रमोसनसँग सम्बन्ध थिएन थिएन हजुर तर त्यस्तो हुँदो रहेछ बटन घरमा त्यसले गर्दाखेरि अनि त्यो सरर अनि त्यसपछि चाहिँ उसले चाहिँ हात उठायो भने उसले के अनि सबैले उचाले त त्यो गुरुजीले त्यसले हात उठाएर म जान्छु भनेर भनेपछि अब के गर्यो भने अब के अरे रोल कल प्रयोग पछाडि रोल कल गरे साथी हो के अरे अब काने खुसी हुन्थ्यो नि काने खुसी हजुर पल्टनमा त्यही त हो काने खुसी हुन्थ्यो ल भरे पिटी परेडमा पनि भरे त्यो च्यान डाँडा परेको थियो च्यान डाँडा थियो त्यो च्यान डाँडा भेट हुने भने ड्युटी अप होला जति अफ होला जति ड्युटी अप होला जति ड्युटी पर्ने विदेदारी त्यो चिहान अब त्यो बदली भएर आएको टोली चाहिँ अब पिटी परेड गइन्थ्यो हजुर अब पिटी परेडमा फलिङ गरेर चाहिँ पिटी परेड गराउँथ्यो नि त हजुर हजुर अनि अब चिटी परेको हुन्छ गइन्थ्यो त्यता हजुर अनि अब काने खुसी यता गफसप भइरहन्थ्यो नि त त्यही विषयमा हजुर
अनि त्यहाँबाट चाहिँ पिछे चाहिँ के भयो भनेदेखि ल अब एस ब्लकमा यति नम्बर कोठामा भेला हुने भनेर चाहिँ रलकल परेड पछाडि चाहिँ सबै पूर्वेली जति त्यही भेला हुने भनेर चाहिँ हल्का सूचना भयो काने खुसी अँ बुझ्यो अँ त्यस्तै त हजुर अँ अनि गइयो हजुर अँ यति लामो लेखेको छ अँ तमस्योको यत्रो पुलिसकेपमा यति लामो कार्ड पुलिसकेपमा लेखेको छ अँ नामावली अँ नामावली नम्बर अँ नम्बर अब त्यो अब के अरे कतिजना छौँ अँ के अरे ऊ अफ अँ ड्युटी अफ ड्युटी अफ छुट्ने टोली अँ लेखेँ नामावली अब त्यसमा अब त्यो माग पत्र अर्को एउटा माग पत्र यता एउटा छ अनि त्यो नाम नम्बर अब हजिरा को को छ टक्क अब हजिरा भन्ने त्यहाँ सामिल हुने जति नाम लेख्यो सामिल नहुने लेखेको छैन लेखेँ अनि ठ्याक्कै अब केही सिप लागेन लास्टमा म अब एकजना यो बहादुर साहबको छोरा भन्थ्यो क्याप्टेन बहादुर साहबको हजुर पुरानी ओखलढुङ्गैतिर कताको हो हजुर त्यो मान्छे च्याम्पियन रेक्रुट एकदम हजुर बहादुर राई कि के भन्थ्यो मसँग एउटै रुममा बस्थ्यो हजुर राम्रो केटा पढा लेखा केटा अब क्याप्टेनको छोरा डिसिप्लिन एकदम राम्रो भएको केटा अब छत्तिसगढी अब के गर्नु साह्रै गर्नु छ भनेर भने अब यिनीहरूले पुरा धम्की दिइरहेछ केही धरानको बाटो आउँछ तिमीहरूलाई चाहिँ भचाउँदै ढङमा हालिदिन्छु भनेर पुरानैले दिएको छ अनि अब होस् बरु बाबुआमाको आँखा चिसो बनाउनु भन्दा बरु लागु जे होला भनेर हामी पनि अब म लास्टको दुई नम्बर लास्टको एक नम्बर ऊ गरेर अन्तिममा सही गर्ने हजुर र पनि भाग्दै तर्दै तर्दै यसरी तर्किँदै गर्दा पनि म भन्दै टार्दै थियौँ कि तर केही सिप नलागेन लागेन तर एक वर्ष मात्रै भएको थियो त्यो बिचरा त्यो भाइ त्यो भाइ एकदम राम्रो केटा हजुर अब क्याप्टेनको छोरा राम्रो राम्रो पढा लेखा नि भएको एकदम राम्रो केटा डिसिप्लिन भएको अनि त्यहाँदेखि लाग्यो लगाएपछि अब म त अब चार वर्षमा दुई चार पैसा यसो कमाएकै थिएँ आउने खर्चपात त छैन नि बिचरा ठन्डाराम कोसौँ भर्खर रेक्रुटबाट एक वर्ष मात्रै भएको छ ए हजुर भरि अब पाँचै महिना पेलिगो हजुर अनि उता पाँच महिनामा के कमाउनु हजुर ए एक सय रुपियाँ सेभ गर्नु सक्दैन हजुर महिनामा गाह्रो भइगयो नि बिचार खालि आज तिनजना पऱ्यो त्यो खालको त्यो खालको तिनजना पऱ्यो ए अनि त्यो नाम लिस्ट चाहिँ कति दिए कति एक हप्तामा तयार गरिसक्यो तयारी गरेको थियो त दुई तिन दिनमा भयो गरे नि तपाईँले चाहिँ कति दिनमा चाहिँ त्यही लास्टमा सही गर्ने तपाईँ कति त्यो सुरु गरेपछि कति होइन मैले भन्नु खोजेको त्यो तयार गरिसकेपछि तपाईँहरू चाहिँ सही गर्नेमा चाहिँ कति दिन पछाडि चाहिँ तपाईँले गर्नुभयो हो टार्दै टार्दै हुन्छ हुन्छ भन्दै टर्दै यो चाहिँ 79 को कतिदेखि पक्का पक्का यो चाहिँ लाग्नै पर्छ तिमीहरूलाई बुढो सिपाही बनाउँछ हेर हामी त बुढो सिपाही भयो भयो तिमीहरू पनि त्यस्तै बुढो सिपाही बनाउँछ है यहाँ तिमीहरूको तिमीहरूको उत्थानको लागि भनेर तिमीहरूको एकदम राम्रो चान्स छ यसमा लाग्नै पर्छ यो माग चाहिँ हाम्रो हुनै पर्छ भनेर चाहिँ लाग्नु पर्छ भनेर भने अब होला त नि भन्यो त्यो कति सालमा त्यो सुरु गरेको 79 को कुन महिनामा गुर्जे 79 को कुन हो अप्रिल त्यो जुनमा त्यही बेला प्रमोसन हुन्थ्यो होला जुन जुलाईमा मे अप्रिल भनेपछि मे अप्रिल 9 त उत्सव मनाइहाल्छ अप्रिल 9 जिसिडे अप्रिल मेतिर हराउ ए मेतिर सुरु गरेर अनि त लास्टमा जुन जुलाई जुलाईतिर चाहिँ घरतिर आउनु पऱ्यो नि त ए जुलाई अगस्ततिर होला हौ मतलब भदौ महिना भने के पर्छ भदौ भनेको चाहिँ सेप्टेम्बर अगस्त जुन अगस्त अगस्त हो अगस्त ट्याक्कै परेको थियो ए त्यहाँबाट चाहिँ फर्स्ट लट सुरु भयो नेपाल आउने त्यहाँबाट त त्यो लास्ट त्यो हामी 93 टोलीमा चाहिँ लास्ट फ्लाइटको के हामी हजुर ए लास्ट फ्लाइट दसजना दसजना अरू त्यो अगाडि अगाडिको त दसजना धेरै अगाडि आइगयो नि हजुर हजुर ए मिलाउँदै हजुर ए त्यो केस हेर्दै केस हेर्दै सिटी रोलबाट अनि माग चाहिँ के लेखेको थियो माग केही थियो तपाईँलाई सम्झना थाहा छ पूर्वेली पश्चिमे दाजुभाइ नेपाली दाजुभाइ एउटै हौँ
एउटा क्षेत्र मात्रै पूर्व र पश्चिम भएको हो, त्यसले गर्दा हामीलाई ड्युटी फटी पनि बराबर हुनुपर्छ। अब तलब भत्ता बराबर खाएपछि ड्युटी फटी प्रमोसन पनि बराबर, कुनै पनि पक्षपाती नहोस् भन्ने कुरा त्यो माग थियो। ए त्यति मात्र रहेछ होइन, हामी एउटै नेपाली हो, प्रमोसन चाहिँ बराबर इक्वल हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने कुरा, ए कसै मात्रै पक्षपाती नहोस् भन्ने कुरा त्यो। तपाईँसँग यो 79 तपाईँहरूसँग आउनेसम्म चाहिँ अहिले तपाईँको कतिजनासँग चाहिँ अहिले यसो भेटघाट भइरहेछ कि छैन? मेरो नम्बरहरू होइन, 79 आउनेहरू, 79 आउनेहरू कोही पनि भेटाएको छैन। केसम्म कुरो पुरानेहरूले केसम्म गऱ्यो भने इटारीमा एउटा पिज्जा हल खोल्ने, बस कम्पनी खोल्ने, हामी सबैजना सेयर होल्डर 93 भित्रैबाट कति कति पैसा उठाउनु पर्ने, त्यो पैसा निकालेर इटारीमा एउटा के अरे पिक्चर हल खोल्ने, हजुर कोही आफै खट्ने, हजुर कोही बस कम्पनी खोल्ने, बस कम्पनी भने आफै कोही ड्राइभर कोही कन्ट्याक्टर कोही खलासी सबै गर्ने आफ्नो स्तर अनुसार गर्ने, कोही मान्छे बाहिरको मान्छे नलाउने भनेर चाहिँ अब त्यहाँ यो मुला सिङ्गापुरमा जत्तिकै पैसा कमाइन्छ भनेको। हामी कति भदौ महिनामा आइयो, हजुर आएपछि मङ्सिर 15 सैनिक भवनमा धरानको सैनिक भवनमा सबैजना भेला हुने भनेर चाहिँ भन्यो, हजुर अनि अब सबैजना त्यहाँ छुट्टी आउने घर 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 सबै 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 गइसके, हजुर एउटा मान्छे पनि आएन त्यहाँ, तपाईँ मात्र, म त गएँ, हजुर म गएँ, हजुर अब फ्यामिलीवाला मान्छे फ्यामिली थियो, छोरा थियो एउटा, हजुर छोरा अनि फ्यामिली लिएर गएँ 15 अब त्यहाँ, हजुर गएको एकजना मान्छे नभएको, हजुर अनि त्यसपछि के गर्नु भयो, फर्केर आउनु भयो, फर्केर आयो अनि त्यो अब कतिजना साथीहरू पछिबाट म फेरि धरानतिर घुम्नु जान्थेँ कि, हजुर जना कति कति त्यो तल त्यो क्याम्पदेखि तलतिर जङ्गलमा गएर दाउरा ल्याउने 10 रुपियाँ भारीको धरानमा लिएर बेच्ने, हजुर कोही अर्काको रिक्सा ठेकामा लिएर हजुर दिनको 10 रुपियाँको दरले ठेका बुझाउनु पर्ने साहुलाई, हो त्यस्तो नि थियो, अरू त्यस्तो थियो, ए साथीहरू चाहिँ 2000 पैसा कमाउँछ, ए हजुर हजुर नकमाउने टोलीहरूको कथा, टोली त अनि खाली हात आउने त बिजोक नि, ए हजुर ए म त 2-4 पैसा कमाउँछु, सेभ गरिराख्नु भएको थियो राम्रै भयो, हजुर हुन त जिरोमा आएको नि म, अब घरमा त्यस्तै घरमा दुःखै थिएछ, फेरि मेरो त यसो घरमा पहिलादेखि यसो अलिक यसो भात खानु थिएन, हजुर हजुर अनि त्यहाँबाट त्यस्तो त्यस्तो भयो, हजुर ल गुरुजी थ्याङ्क यू, आज तपाईँले आफ्नो कथा सिङ्गो आज ल सुन्नु पाएँ, थ्याङ्क यू है त गुरुजी ल आज गुरुजीसँग चाहिँ भला कुसारी, आज चाहिँ अगस्त 28, 2024 गुरुजीकै यही आफ्नै चाहिँ यो व्यवसायको मुनि प्राङ्गणमा बसेर चाहिँ गफ गर्न पाएँ, थ्याङ्क यू गुरुजी। अझै आखिरीमा केही भन्न चाहनुहुन्छ कि सिङ्गापुरे रिटायरी अनसर्भिसहरूले केही भन्न चाहनुहुन्छ गुरुजी, तपाईँको विचारमा अहिले के भन्छु भने अब यसो के अरे सरकार सिङ्गापुर सरकारको अन्डरमा बसेर हामीले 2000 पैसा कमायौँ, त्यो पैसालाई चाहिँ ठाउँमा राम्रोसँगले सदुपयोग गरौँ, लगानी गरौँ, हामी म लाउरे भनेर लाउरे नपल्टौँ, काम गरौँ, जे गर्न सकिन्छ त्यो काम गरौँ गरौँ, कुनै पनि व्यवसाय गर्नुहुन्छ कि या त कुनै के ठेकापटा काम गर्न सक्नुहुन्छ कि यो काम गर्ने पर्यो, म त त्यो गरेर यहाँ आएर मैले गफ होइन अरू मेरो साथीहरूले सोध्नु होला, यो सिङ्गापुर कोही इन्स्पेक्टर 2 भएर आए कोही इन्स्पेक्टर भएर आए तर उसले भन्दा बढी कमाएको मैले चाहिँ यहाँ हाम्रो सुब्रत थामसँग चिन्छु नि चिन्छु उस नम्बरै हो एकै दिन हो सुब्रत थामसँगलाई सोध्नुहोस् मेरो विषय कुरा सबै उसैले कुरा गर्थ्यो यहाँ 26 भनि सिङ्गापुरे त्यही त इन्स्पेक्टर 2 भएर आयो ऊ हजुर तर इन्स्पेक्टर 2 भएर आए कोही इन्स्पेक्टर भए तर अहिले पनि दाँच्दाखेरि त्यो भन्दा चाहिँ मैले बढी कमाएको छु है फेरि ए हजुर अनि श्याम गुरुङ चिन्नुहुन्छ कति नम्बर श्याम गुरुङ त ऊ यसको नम्बर है अघिको यो उसको होइन त रानी टारको श्याम गुरुङलाई प्रश्न थाहा श्याम गुरुङलाई नि प्रश्न थाहा म योभन्दा 4 वर्ष अगाडि नि म त्यहाँ गएर सिङ्गापुरमा घुम्नको लागि ए हजुर फ्यामिली लिएर गएको थिएँ हजुर
श्याम गुरुङतिर बसेँ त्यहाँ अब त्यो कृष्णको छोरी भन्ने त्यहाँ ए अँ चिन्छु चिन्छु कृष्ण कृष्ण नेमाङको अँ नेमाङ तिनीहरूकोतिर त्यो अब यहाँ यो हाम्रो त्यति के भन्छ भूपेन्द्र पनि छ त्यहाँ भूपेन्द्र नेमाङ यहीँको यो मन्दिरकै भूपेन्द्र नेमाङ भूपेन्द्र नेमाङ होइन सिङ्गापुरको तर अलि नम्बर चाहिँ थाहा भएन भूपेन्द्र नाम श्याम भन्दा जुनियर कि सिनियर जुनियर ए भने चाहिँ जम्मा 500-700 होला रहेछ जुनियर ए सबैकोमा यसो पार्टी सार्टी बोलायो हजुर गरायो खुवायो अनि 15 दिन बसेर आएँ ए पहिलाको त फरक पाउनु भयो नि त पहिलाको एस र डब्लु बस हल केही छैन मूर्ति छ अँ हपर भिल्लाको त्यो भाइ जस्तोको त्यस्तै रहेछ सबै केही पनि छैन हाम्रो पाला तपाईँ हाम्रो पाला त्यो ग्यारी त तल एसआर ब्लक माथि सारा त्यो प्यारी वान प्यारी टू थियो नि त्यहाँ होइन र त्यो रात गाडी त्यसको काम चाहिँ के हो र नि त्यो रातो गाडी चाहिँ के क्राउड रिस्पर्सको लागि हो क्राउड रिस्पर्सको लागि ए कतै त्यो आग लागि भयो कतै केही झगडा टन्डा भयो तिनीहरू चाहिँ रातभरि सुत्नु नपाउने नि त्यो एकदम घन्टी बजाउने हो गरेर त्यो हरन बजाएर चाहिँ अब कुद्ने कुद्यो जति टोपी भएर कुद्यो अनि भनेपछि त पिजी र पुलिस चाहिँ भेट नहुने होइन पिज हाम्रो चाहिँ गुर्जीहरू आफ्नै ड्युटी त होइन ड्युटी अफ हुन्छ त्यसो ए के भलिबल खेल्ने हुन्थ्यो दारू खाने टाइगर बियर टाइम हुन्थ्यो ए हाम्रो ड्युटी चाहिँ फरक हो भेट त अब बास्केटबल खेल्ने हुन्थ्यो तपाईँहरू चाहिँ दुईटा त्यो सात तला हो बाह्र तला थियो यस ब्लक अँ बाह्र तला बाह्रको थियो त्यो अग्लो थियो त्यो हामीले पनि भेट्यो अग्लै थियो बाह्र कि कति हो ए त्यो दुइटा हजुर त्यो यस ए ब्लक बी ब्लकहरू ई ब्लक तपाईँ बस्नु भएको होइन ए सार्जन ब्लकहरू त्योहरू उतापट्टि त्यो उसको उतापट्टि चिल्ड्रेन स्कुलकै उतापट्टि थियो अनि पछि त सबै भत्काए ल थ्याङ्क यू गुरुजी।